नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। नेपाल एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा पुग्न सफल। यूएई डीएल पद्धतिका आधारमा 9 रनले पराजित। भोलि हुने उपराष्ट्रपति निर्वाचनको सम्पूर्ण तयारी पूरा। बिहान 10 बजेदेखि 3 बजेसम्म मतदान। परिणाम पनि भोलि नै आउने। चीनको बीआरआई परियोजना कार्यान्वयनमा ल्याउन सरकार दृढ रहेको मन्त्री श्रेष्ठको भनाई। सहयोग र सहजीकरण गर्न लागि पर्ने प्रतिबद्धता। डोल्पाको त्रिवेणीमा 2 वर्षदेखि अलपत्र पक्की पुलको निर्माण सुस्त। स्थानीय जोखिम मोलेर भेरी नदी तर्न बाध्य। काम सम्पन्न भएका आयोजनाहरूको 60 अर्ब भन्दा बढी भुक्तानी लिन बाँकी। तत्काल भुक्तानी नदिए काम रोक्ने व्यवसायको चेतावनी। आफ्ना उत्पादनलाई भारतीय भन्दै प्रहरीले दुःख दिएको महोत्तरीका किसानको गुनासो। तस्करी नरोकिदा व्यवसायी हतोत्साही। र इजरायलमा न्यायिक सुधारका लागि राष्ट्रपतिको वैकल्पिक योजना नेतान्याहुद्वारा अस्वीकार। राष्ट्रपतिको योजनाले अवस्था झन बिग्रने भनाई। खबरको सिलसिला प्रारम्भ गरौं नेपाल छनौटमा पुग्न सफल सम्बन्धी प्रसंगबाट। नेपाल जिम्बाब्वेमा आयोजना हुने विश्वकप छनौट खेलमा छनौट भएको छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले यूएईलाई पराजित गर्दै ऐतिहासिक सफलता प्राप्त गरेको छ। काठमाडौँको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले यूएईलाई डीएल पद्धतिका आधारमा 9 रनले हराएको हो। यस जितसँगै नेपाल जिम्बाब्वेमा आयोजना हुने विश्वकप छनौटमा सोझै छनौट भएको छ। यूएईले दिएको 311 रनको लक्ष्य सहित नेपालले जवाफी ब्याटिङ गरिरहँदा खराब प्रकाशको कारण खेल रोकिँदा डीएलको आधारमा नतिजा तय गरिएको हो। खेल रोकिनु अघि नेपालले 44 ओभरमा 6 विकेट गुमाएर 269 रन जोडेको थियो। नेपालका लागि कुशल भुर्तेल, आरिफ शेख, भीम सार्की र गुलसन झाले अर्धशतकीय इनिङ खेले। कुशलले 50 रन बनाए भने आरिफले 52 रन जोडे। भीमले 67 रनको योगदान दिँदा गुलसनले 50 रनमा अभिजित रहे। कप्तान रोहित पौडेलले 16, कुशल मल्लले 5, दिपेन्द्र सिंह ऐरीले 10 रन जोडे। यूएई का लागि जुनेद सिद्दिकले 3 तथा आयान अफजल खानले 2 र जाहोर खानले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको यूएईले 50 ओभरमा 6 विकेट गुमाएर 310 रन बनाएको थियो। यूएई का लागि आसिफ खानले शतकीय इनिङ खेले। त्यस्तै भृत्य आरबिन्दले 94 रनको अर्धशतकीय इनिङ खेल्दा कप्तान मोहम्मद वासिमले 63 रनको अर्धशतकीय इनिङ खेले। रोहन मुस्तफा 20 रनमा आउट भए। सिपी रिजवान 7, आर्यन लाक्रा 6 र आयन अफजल खान 3 रनमा आउट भए। नेपालका दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। ललित राजवंशी, सन्दीप लामिछाने र सोमपाल कामीले 1-1 लिए। यूएईलाई हराएसँगै नेपालले लीग 2 को तेस्रो स्थानमा रहँदै जिम्बाब्वेमा हुने विश्वकप छनौट खेलमा स्थान सुरक्षित गरेको छ। निर्वाचन आयोगले भोलि हुने उपराष्ट्रपतिको चुनावको तयारी भएको जनाएको छ। उपराष्ट्रपति चयनका लागि शुक्रबार बिहान 10 बजेदेखि 3 बजेसम्म मतदान हुनेछ। मत परिणाम पनि निर्वाचन लगत्तै घोषणा हुने आयोगले जनाएको छ। निर्वाचनका लागि संसद भवन नयाँ बानेश्वरमा मतदान केन्द्र तय गरिएको छ। आयोगले मतदानको 48 घण्टा अगाडिबाट मौन अवधि सुरु भएको भन्दै सो आचार संहिता पालना गर्न राजनैतिक दलहरूलाई
आग्रह गरेको छ। यो अवधिमा चुनाव सम्बन्धी कुनै छलफल बैठक वा गोष्ठी नगर्न भनिएको छ। उपराष्ट्रपतिमा अष्टलक्ष्मी साक्य, ममता झा, प्रमिला यादव र रामसहाय प्रसाद यादव उम्मेद्वार छन्। प्रमिला यादवले रामसहायलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय पारेको घोषणा गरेकी छन्। निर्वाचनमा संघ सांसद र प्रदेश सभा सदस्यहरूले मतदान गर्नेछन्। 364 संघीय र प्रदेश सभाका 550 गरी कुल 884 मतदाता रहेका छन्। प्रतिनिधि सभामा हाल 2 सदस्य निलम्बित र 1 सदस्य रिक्त रहेको छ। विद्यमान कानून अनुसार संघीय संसदका प्रति सदस्यको 79 मतभारका दरले 26,400 र प्रदेश सभा सदस्यको प्रति सदस्य 48 मतभारका दरले 26,386 गरी कुल 52,786 मतभार कायम हुनेछ। यसअघि राष्ट्रपतिको चुनावमा रामचन्द्र पौडेल निर्वाचित भएर कार्यभार सम्हालिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीका क्रममा विदेश जाने युवाहरूलाई अनावश्यक दुःख नदिन निर्देशन दिएका छन्। आज दिउँसो गृह मन्त्रालय मातहतको विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा जाँदा युवाहरूले अनेकौं समस्या भोग्नु परेको भन्दै अनावश्यक दुःख नदिन निर्देशन दिएका हुन्। वैदेशिक रोजगारीमा जाने युवाहरूले अनावश्यक दुःख पाएको गुनासो सुन्ने गरिएको भन्दै प्रधानमन्त्री दाहालले पासपोर्ट बनाउँदा, मेडिकल टेस्ट गर्दा, अभिमुखीकरण तालिम लिँदादेखि अध्यागमनसम्म युवाहरूले झन्झट बेहोरेको कुरा गम्भीर रहेको बताएका हुन्। कानून र विधि अनुसार हुने कुनै पनि काम रोकिन नहुने र दुःख दिने, आलटाल गर्ने, ढिला सुस्ती गर्ने कामको अनुगमन र नियन्त्रण हुनुपर्नेमा उनको जोड थियो। बैठकमा प्रधानमन्त्री दाहालले स्वीकृत बजेट तथा कार्यक्रमका बाँकी कामहरू समयमा नै सम्पन्न गर्ने, मुलुकको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण, विकास निर्माणमा सहजीकरण र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न निर्देशन दिएका छन्। त्यस्तै सेवा प्रवाह र सुशासन कायम गर्ने सवालमा आगामी दिनमा पनि लागि पर्न र केही विषयमा अझ सक्रियताका साथ कार्य सम्पादन गर्न उनको निर्देशन छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले नेपाल सरकार चीनको बेल्ट एन्ड रोड BRI परियोजनालाई सफल कार्यान्वयनमा ल्याउन दृढ रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा परियोजनाको कार्यान्वयनमा केही ढिलाइ भएको स्वीकार गर्दै उनले त्यसलाई पूर्ण कार्यान्वयनमा ल्याउन नेपाल सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका हुन्। उपप्रधानमन्त्री श्रेष्ठले परियोजनाको सफल र शीघ्र कार्यान्वयनमा नेपालको हितमा रहेको उल्लेख गर्दै त्यसका लागि नेपाल सरकारको तर्फबाट सहयोग र सहजीकरण गर्न आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेको नेतृत्वको हिसाबले BRI को सफल र शीघ्र कार्यान्वयन नेपालको हितमा रहेको आत्मसात गर्दै यस अन्तर्गतका कार्यक्रम र परियोजनाहरूलाई सरकारका तर्फबाट सहयोग र सहजीकरण गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उपप्रधानमन्त्री श्रेष्ठले नेपाल चिनिया ऋणको पासोमा परेको भन्ने भ्रमात्मक प्रचारबाट प्रभावित नभएको स्पष्टीकरण दिए। मुलुकको विकासमा प्रतिकूल असर पर्ने वा आर्थिक सङ्कट बढाउने कुनै पनि ऋणको पासोमा नेपाल नपर्ने उनको स्पष्टीकरण थियो। पासोमा पर्न लागेको भन्ने चर्चाका सन्दर्भमा पनि हामी स्पष्ट नै छौँ। हामी नेपालको विकासलाई प्रतिकूल असर पार्ने वा आर्थिक सङ्कट बढाउने कुनै पनि ऋणको पासोमा पर्न चाहने छैनौँ। कार्यक्रममा नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले BRI परियोजनाको कामलाई तीव्र गतिका साथ अघि बढाउन सरकारलाई आग्रह गरे। इम्प्लिमेन्टेसन प्लान पछि अब हामी प्रोजेक्ट वाइज कति ग्रान्टमा गर्ने हो, कति जोइन्ट भेन्चरमा गर्ने हो, कति FDI मार्फत आउने हो, कति चाहिँ लोन लिने हो, लोन पनि कुन टर्म्समा लिने हो, त्यो विषयमा प्रवेशै गरिएको छैन। एउटा जबरजस्त त्यो खालको एउटा स्थिति सृजना गर्ने खोजिएको छ। त्यसबाट पहिलो कुरा हाम्रो तर्फबाट गर्नुपर्ने सबै तयारीका कामहरूलाई नेपाल सरकारले छिटोभन्दा छिटो अगाडि लैजान। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता गेवालीले भू राजनीतिक मुद्दाहरूका कारण सो परियोजनाको काम अघि बढाउने कुरामा समस्या देखिएको उल्लेख गर्दै उनले अब सरकारले त्यसलाई छिटो भन्दा छिटो अघि बढाउनु पर्ने बताएका हुन्।
जनता समाजवादी पार्टी नेपालले मन्जु शर्मा अन्सारीलाई प्रतिनिधि सभा सदस्यका लागि सिफारिस गरेको छ। आज ललितपुरको बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बसेको सो पार्टी केन्द्रीय कार्यकारिणी समितिको बैठकले अन्सारीलाई समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेको हो। सांसद शहनाज रहमानको निधनपछि रिक्त रहेको सो पदमा अन्सारीलाई नियुक्त गर्न निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरिएको बैठकपछि पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिए। हामीले शहनाज रहमानजी रहनुभएको समूह अर्थात् मुस्लिम समूहबाट वरियता क्रममा दोस्रो थिका नाम पार्टीका साथी समानुपातिक उम्मेदवार श्रीमती मन्जु शर्मा अन्सारीलाई प्रतिनिधि सभाको सदस्य पदमा समानुपातिक सूचीबाट बनाइयोस् भनेर आज हामीले सिफारिस पत्र पठाउने निर्णय गरेका छौँ। अन्सारी सो पार्टीको मुस्लिम समुदायबाट समानुपातिकतर्फको सूचीको दोस्रो वरियतामा थिइन्। निर्वाचन आयोगले सांसद रहमानको निधनपछि जनता समाजवादी पार्टीलाई अर्को सांसद सिफारिस गर्न पत्राचार गरेको थियो। बैठकमा नेताहरूले उपराष्ट्रपति निर्वाचनमा आफ्ना पार्टीका उम्मेद्वारलाई विजयी गराउनका लागि आआफ्नो ठाउँबाट पहल गर्नुपर्नेमा जोड दिएका थिए। सो पार्टीले रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपति पदका लागि उम्मेद्वार बनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले आगामी बुधबार विश्वासको मत लिने भएका छन्। राप्रपाले सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएपछि जमकट्टेलले चैत 8 गते पुनः विश्वासको मत लिन लागेका हुन्। केन्द्रमा प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै आफूले विश्वासको मत लिने बताइरहेका बेला मुख्यमन्त्री जमकट्टेलले विश्वासको मत लिने निर्णय गरेका हुन्। केही हप्ता अघि राप्रपाले सरकारमा सहभागी आफ्ना 3 जना मन्त्रीलाई फिर्ता बोलाउने र सरकारलाई दिएको समर्थन लिने निर्णय गरेको थियो। माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका उनलाई प्रदेशसभामा रहेका 7 दलमध्ये 6 वटाले विश्वासको मत दिएका थिए। नेमकिपा बाहेक कांग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, हाम्रो नेपाली पार्टी र एकीकृत समाजवादी पार्टीका 105 प्रदेश सांसदले जमकट्टेललाई विश्वासको मत दिएका थिए। नेपालमा गाँजा खुला गर्न परमादेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। आज अधिवक्ता सरोज अधिकारी र व्यवसायी ऋगेन्द्र गिरीले सरकारलाई विपक्षी बनाउँदै रिट दायर गरेका हुन्। सार्वजनिक सरोकारको विषय अन्तर्गत दायर गरिएको रिटमा अवैध नियन्त्रण ऐनको व्यवस्था बमोजिम नियमावली बनाई गाँजालाई नियन्त्रण एवं नियमन गराउनु भनी विपक्षीहरूको नाउँमा परमादेशको माग गरिएको छ। रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय समेतलाई विपक्षी बनाइएको छ। गाँजाका प्रत्येक अंशको फरक फरक फाइदा रहेको र यो बेकामी नहुने भन्दै गाँजालाई विभिन्न औषधि, लत्ता, कपडा लगायत अन्य निर्माण सामग्रीहरू बनाई प्रयोग भइरहेको जनाउँदै नशाको रूपमा हुने दुर्व्यसन रोक्दै अन्य प्रयोजनका लागि गाँजा खुला गर्न माग गरिएको छ। डोल्पाको त्रिवेणीमा 2 वर्षदेखि अलपत्र पक्की पुलको निर्माण कार्य कछुवा गतिमा सुरु भएको छ। भेरी करिडोर अन्तर्गत भेरी नदीमा पुल सुस्त हुँदा स्थानीय शास्ति बेहोर्न बाध्य छन्। क्याराभान कन्स्ट्रक्सनले काम नै सुरु नगरी 2 वर्षदेखि त्रिवेणीमा अलपत्र पक्की पुलको निर्माण कार्य कछुवाको गतिमा सुरु भएको छ। जगदुल्ला जलविद्युत कम्पनीले भेरी नदीमा पुल निर्माण गर्न क्याराभान कन्स्ट्रक्सनलाई टेन्डर मार्फत कामको जिम्मा दिएको थियो। ठेक्का पाएको 2 वर्षसम्म केही काम नगरेको कम्पनीले भर्खरै काम अघि बढाएको हो। ठेक्का पाएको कम्पनीले अहिले पुल निर्माणको जिम्मा रेट्रो ट्रेक कन्स्ट्रक्सनलाई दिएको छ। सो कम्पनीले अहिले पुलको बेस बनाउने निर्माण सामग्री जम्मा गर्नुका साथै तटबन्ध निर्माण गरिरहेको छ। हामीले अब लगाएदेखि त हतारमै गएको छ। अहिले किन भन्दाखेरि अब तपाईँको लगभग अब नन स्टप नै गइरहेको छ, अहिलेसम्म रोकिएको भन्ने छैन। बिचमा कहिले अब त्यही योभन्दा पहिला बर्खाले गर्दा अलि समस्या पार्यो, खासै अहिले चाहिँ गइरहेको छ, चलिरहेको छ। कहिले बर्सातको मौसम त कहिले जग्गा विवादका कारण देखाउँदै काममा ढिला गर्ने गरेका कारण निर्माण कार्यले गति लिन नसकेको हो।
ठेकेदार कम्पनीले पुल निर्माण अघि नबढाई पेशकी स्वरूप 72 लाख रुपैयाँ भुक्तानी भने लिइसकेको छ। पुल जस्तो संवेदनशील पूर्वाधार निर्माणमा सबै निकायको सहयोग चाहिने निर्माण कम्पनीको भनाइ छ। डोल्पा, जाजरकोट र रुकुम पश्चिमको त्रिसाथ डोल्पाको त्रिवेणीमा 2077 सालमै पुल निर्माण अघि बढेको हो। पुलको निर्माण लागत 14 करोड 17 लाख रहेको छ। डोल्पाबाट भक्तबहादुर सार्कीको रिपोर्ट। सुर्खेतको प्रमुख पर्यटकीय स्थल काँक्रे बिहार जाने सडक वर्षौंदेखि अलपत्र परेको छ। मंगलगढी चोकदेखि लाटी कोइलीको शिव मन्दिरसम्मको सडक स्तरोन्नति नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। सुर्खेतको प्रमुख पर्यटकीय स्थल काँक्रे बिहार जाने सडक वर्षौंदेखि अलपत्र छ। मंगलगढी चोकदेखि लाटी कोइलीको शिव मन्दिरसम्मको सडक स्तरोन्नति नहुँदा समस्या भोग्न बाध्य छन्। लाटीकोइली क्षेत्रका नागरिकका साथै काँक्रेबिहार हेर्न आउने पर्यटकलाई सडकको दुरावस्थाका कारण दुःख पाइरहेका छन्। सुर्खेतको यो स्थिति बाहिरको मान्छेहरूले पनि देखिने र यहाँ बस्दै गरेका हाम्रा यहाँका मान्छेहरू बासिन्दाहरू चाहिँ घरहरू भएकोले चाहिँ यहाँको यो धुलो धुवा यो धुलोले गर्दा जुन भएको समस्या आयो यो समस्या चाहिँ धेरै भएको छ। निर्माणाधीन सडक धुलाम्य छ। पानी परेको समयमा हिलाम्य हुन्छ। सडकमा खाल्डाखुल्डीको समस्या पनि उत्तिकै छ। दैनिक उक्त बाटो भएर विद्यालय जाने विद्यार्थीहरू थप समस्यामा पर्ने गरेका छन्। वर्षौंदेखिको सडक शास्तिले नागरिक हैरान भएका छन्। यो अब घरमा कपडा धोएर सुकाएपछि पनि धुलो गएर टाँसिएछ। मान्छेलाई हिँड्न गाह्रो भएको छ। सानो सानो केटाकेटीहरूलाई अब हामी ठुलोलाई भनौँ यस्तै ढुगाको समस्या आइरहेछ धुलोले गर्दा। बन्न लागेको पनि अहिले 3 वर्ष पुरा भएर 4थो वर्ष लागेछ जस्तो लाग्छ यो बाटो बनाउन लागेको पनि आजसम्म भएको छैन। लामो समयदेखि जीर्ण अवस्थामा रहेको सडक गत वर्षदेखि स्तरोन्नति थालिएको थियो। ठेकेदार कम्पनीको लापरवाहीले सडक अलपत्र परेको जनप्रतिनिधि बताउँछन्। ठेकेदारको लापरवाही फेरि बढेको छ र त्यसले हामीलाई अझ सशङ्कित बनाएको छ र यसरी ठेकेदारले लापरवाही गरिराख्ने जनताले दुःख पाइराख्नु पर्ने जुन अवस्था छ यो अवस्थाको अन्त्य गर्नुपर्छ। कर्णाली प्रदेश पूर्वाधार विकास निर्देशनालयले 2078 मङ्सिर 14 मा अमर सिस्ने नेपाल मेघा कम्पनीसँग सडक स्तरोन्नतिका लागि सम्झौता गरेको थियो। निर्माण कार्य चाहिँ सञ्चालनमा चाहिँ आइरहेको छ हैन, तर जुन गतिमा सञ्चालनमा आउनुपर्ने त्यो गति अथवा त्यो अनुसारको भौतिक प्रगति चाहिँ हामीले हासिल गर्न सकेको छैनौँ हैन। सम्झौता अनुसार कम्पनीले काम भने अघि बढाएको छैन। 2400 मिटर सडकको काम अहिलेसम्म 30% मात्रै सकिएको छ। पूर्वाधार विकास कार्यालयका अनुसार 2 करोड 77 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। सडक स्तरोन्नतिमा ढिलाइ भएको भन्दै केही दिन अघि स्थानीयले सडक अवरुद्ध पारेका थिए। सडकको काम सुरु गर्ने सहमति भएपछि विरोध भने रोकिएको छ। सुर्खेतबाट यश कुमार चपाईको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। नेपाल निर्माण व्यवसायी महासंघले 24औं साधारण सभा मार्फत व्यवसायीहरूले भोग्नु परेको समस्या समाधानका लागि सरकारसँग 27 बुँदे माग सहित काठमाडौँ घोषणा पत्र सार्वजनिक गरेको छ। आज महासंघको कार्यालयमा पत्रकार सम्मेलन गर्दै महासंघले निर्माण व्यवसायीहरूले पछिल्लो समय भोग्नु परेको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको हो। पत्रकार सम्मेलनमा अध्यक्ष रवि सिंहले सरकारले निर्माण सम्पन्न भएका आयोजनाहरूको 60 अर्ब रुपैयाँ भुक्तानी नदिएका कारण निर्माण व्यवसायीहरू काम गर्न नसक्ने अवस्थामा पुगेको बताए। जति ठेकाहरू सञ्चालन हुन्छ त्यसो मलाई लाग्छ 50% भन्दा बढी ठेकाहरूमा चाहिँ बजेट अभावको कारणले गर्दाखेरि, साइट नपाएको कारणले गर्दाखेरि र डिपिआर तयार नभएको कारणले गर्दाखेरि त्यो ठेकाहरू चाहिँ सञ्चालनमा आउन सकेको छैन।
अध्यक्ष सिंहले पछिल्लो समय 50 भन्दा बढी ठूला आयोजनाहरूमा बजेट अभाव डीपीआर तयार नहुँदा ठेक्का भएर पनि सञ्चालनमा आउन नसकेको जानकारी समेत दिए। महासचिव रोशन दाहालले निर्माण व्यवसायीहरूले लामो समयदेखि काम सम्पन्न गरेका आयोजनाको भुक्तानी नभएको भन्दै तत्काल भुक्तानीको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए। राज्यबाट समयमा भुक्तानी नपाएको आर्थिक तरलता र कोरोना लगायत विविध कारणबाट निर्माण व्यवसायहरू आर्थिक रूपले मारमा परेकोले गत वर्ष जीवी निर्माण कम्पनीलाई मोहकरमा दिएको छुटलाई निरन्तरता दिँदै अन्य एकल निर्माण कम्पनीको हकमा बाँकी रहेको मोहकर तथा आयकरमा लाग्ने ब्याज, हर्जाना, जरिवाना तथा थप दस्तुर एकपटकको लागि निर्माण कम्पनीलाई मिनाहा गरिनुपर्ने। महासंघले सरकारले भुक्तानी गर्न नसक्ने ठेक्काहरूलाई कानून बमोजिम ठेक्काको अन्त्य र श्वेतपत्र जारी गरी सम्बोधन गर्न माग गरेको छ। मूल्यवृद्धि सम्बोधन गर्न महासंघ र सरकार बीच भएको सम्झौता बमोजिम मूल्य समायोजनका लागि मार्गनिर्देशन 2 जारी गर्नुपर्ने पनि महासंघको माग छ। महासंघले विभिन्न समस्याका कारण निर्माण सम्पन्न हुन नसकेका आयोजनाको एक वर्ष म्याद थप गर्न पनि माग गरेको छ। पूर्व मन्त्री परिषदका अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले सरकार अस्थिर हुने गरेकाले देशमा नीति निर्माणको काम प्रभावकारी रूपमा हुन नसकेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकार स्थिर हुन नसक्दा नीति निर्माणको काम हुन नसकेको बताएका हुन्। पूर्व प्रधान न्यायाधीश रेग्मीले वर्तमान सरकारलाई वल्लो घरको नरे पल्लो घरको सरे भन्ने उखानसँग तुलना समेत गरे। सरकार स्थिर हुन सकेको छैन। विगतदेखिको अनुभव यस्तै छ। सरकार गठन गर्ने र कसरी टिकाउने भन्ने क्रियात्मक श्रृङ्खला प्राथमिकतामा परेको छ। वल्लो घरको नरे पल्लो घर सरे भन्ने नेपाली उखान चरितार्थ हुँदैछ। पूर्व प्रधान न्यायाधीश रेग्मीले सरकार गठन गर्ने र कसरी टिकाउने भन्ने कुरा मात्रै प्राथमिकतामा परेको भन्दै दीर्घकालीन नीतिगत सोच र कार्ययोजना ल्याउन नसकेको उल्लेख गरे। कार्यक्रममा पूर्व शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले संघीय शिक्षा ऐन ल्याउनतर्फ कोही सचेत नभएको गुनासो गरे। भौतिक पूर्वाधारमा सुधार अनि शिक्षण शिक्षामा सुधार गरियो भनेदेखि विद्यालय शिक्षालाई हामी अगाडि बढाउन सकिन्छ। त्यसको निम्ति सबभन्दा अहिलेको विषय भनेको चाहिँ संघीय शिक्षा ऐन क्याबिनेटमा लैयो, धाएको छ, आज धाएको छ, मतलबै छैन। यहाँ ब्युरोक्रेसीका साथीहरू हुनुहुन्छ, मतलब नभएर पनि बिग्रिया हो। अलिअलि चाहिँ दाबी विरोध होला, सदनमा पुर्याउन। सदनमा पुर्याइसकेपछि सम्बन्धित चाहिँ समुदायका कतिपय कुरा छुटे भनेदेखि त त्यही छलफल गर्न सकिन्छ नि। समितिमा छलफल हुन्छ, त्यही चाहिँ विभिन्न प्रकारको छलफलमा भाग लिएर संशोधन प्रस्तावहरू हालेर त्यसलाई चेन्ज गर्न सकिन्छ। माओवादी नेता समेत रहेका पौडेलले ऐन ल्याउने कसरत गर्दा टेबलै पछि अड्कने गरेको र अर्को टेबलमा पुग्न नै 3 महिना लाग्ने गरेको बताए। पशुपति क्षेत्र विकास कोषले हिन्दू विश्वविद्यालय स्थापना गर्नका लागि सम्भाव्यता अध्ययन गर्न डाक्टर जगमान गुरुङको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। कोषले आज पत्रकार सम्मेलन गरी विश्वविद्यालय निर्माणका लागि सम्भाव्यता सहित अवधारणा पत्र तयारी समिति गठन गरेको जानकारी दिएको हो। समितिले चैतभित्रमा अवधारणा पत्र तयार पारिसक्ने गरी काम अगाडि बढाउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बताए। उनले हिन्दू विश्वविद्यालय स्थापना गर्नु अहिलेको मुलुकको आवश्यकता भएको बताए। पशुपति हिन्दू विश्वविद्यालय विश्वभरि बुद्धिजीवी उत्पादन गर्ने उद्देश्य त सोझै छँदैछ र सांस्कृतिक कूटनीतिलाई अझ सशक्त बनाउने एउटा यो माध्यम पनि हो। संसारभरि बौद्धिक व्यक्तित्वहरू निर्माण गर्ने त्यसै पनि यो भइहाल्छ र त्यो भइसकेपछि यसले पर्यटनको विकास पनि गर्छ। यो संस्कृतिसँग मात्रै सम्बन्धित छैन, पर्यटन पनि छ। पर्यटन व्यापक रूपमा भएपछि आर्थिक विकास पनि छ। मन्त्री किराँतीले आधुनिक नेपालको सभ्यताको प्रारम्भ हिन्दू विश्वविद्यालय स्थापनाबाट हुने दाबी गरे। हिन्दू विश्वविद्यालय 2081 को मङ्सिरभित्रमा सबै प्रक्रिया पूरा गर्ने घोषणा गरिएको छ। अध्ययन सहित अवधारणा पत्र तयार गर्न गुरुङ सहित 5 सदस्यीय समिति गठन गरिएको हो। समितिको सदस्यमा प्राध्यापक डाक्टर रामचन्द्र गौतम, प्राध्यापक चेतनाथ गौतम, कमल ढकाल र सदस्य सचिवमा डाक्टर घनश्याम खतिवडा रहेका छन्।
आफ्नो कार्यकक्षमा महिला कर्मचारीमाथि दुर्व्यवहार गर्ने चितवन रामपुरको कृषि तथा वन विश्वविद्यालयको कृषि संकायका डिन जयप्रकाश दत्तलाई निलम्बन गरिएको छ। विश्वविद्यालय व्यवस्थापनको आज बसेको बैठकले डिन दत्तलाई निलम्बन गरेको हो। मंगलबार जुम बैठक चलिरहँदा डिन दत्तले महिला कर्मचारीमाथि दुर्व्यवहार गरेको 2वटा भिडियो सार्वजनिक भएको थियो। त्यसबारे खबर प्रकाशन भएपछि विश्वविद्यालयले कारबाही प्रक्रिया अघि बढाएको हो। भारतबाट आएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको भाव घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले पेट्रोलको मूल्य लिटरमा 86 पैसा र डिजेलको मूल्य 1 लिटरमा 1 रुपैयाँ 74 पैसाले घटाएर पठाएको हो। भारतबाट घटेर प्राप्त भएको मूल्यका आधारमा अब निगम सञ्चालक समिति वा व्यवस्थापन बैठकले इन्धनको उपभोक्ता मूल्यबारे निर्णय गर्नेछ। हाल बजारमा पेट्रोल प्रति लिटर 178 रुपैयाँ र डिजेल तथा मट्टीतेल प्रति लिटर 175 रुपैयाँ रहेको छ। त्यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रुपैयाँ छ। शेयर बजार परिसूचक नेप्से आज पनि ओह्रालो लागेको छ। नेप्से आज 5.32 अंकले घटेर 1933.31 बिन्दुमा झरेको हो। यस्तै क वर्गको सेन्सिटिभ इन्डेक्स समेत 0.51 अंकले घटेर 364.78 अंकमा झरेको नेप्सेले जनाएको छ। आज 258वटा कम्पनीका 34,02,000 किता शेयर 1 अर्ब 14 करोड 14 लाख रुपैयाँमा कारोबार भएका छन्, जुन रकम हिजोको तुलनामा केही कम हो। सबैभन्दा धेरै एनआईसी एसिया बैंकको 4 करोड 94 लाख रुपैयाँको शेयर किनबेच भएको छ। जलविद्युत र अन्य बाहेक अरू सबै समूहको शेयर घटेको छ। सबैभन्दा धेरै लक्ष्मी लघुवित्तको शेयर झण्डै 6% तथा नयाँ साथी लघुवित्त, प्रभु लाइफ इन्स्योरेन्स र ग्रीन डेभलपमेन्ट बैंकको शेयर 4.5%ले घटेको छ। बजार घटे पनि आज सबैभन्दा धेरै शुभम पावर कम्पनी र युनिक नेपाल लघुवित्तको शेयर 10%ले बढेको छ। हिजोदेखि बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपको ब्याज दर घटाउने निर्णय गरे पनि शेयर बजारमा भने सकारात्मक प्रभाव देखिएको छैन। शिवम सिमेन्ट उद्योगले शिवमसँग उपहार टन्न उपहार योजनाको मेगा लक्की ड्र अन्तर्गत भाग्यशाली 60 जना विजेताको नाम लक्की ड्र मार्फत सार्वजनिक गरेको छ। आज पत्रकार सम्मेलन गरेर उद्योगले उपभोक्तातर्फ 47 तोला सुन पाउने 30 जना र विक्रेतातर्फ 47 तोला सुन उपहार पाउने 30 जनाको नाम सार्वजनिक गरेको हो। शिवमले यस वखतमा शिवमसँग उपहार टन्न योजना ल्याएर आफ्नो डिलर साथीभाइहरूलाई, आफ्नो कन्ज्युमर साथीभाइहरूलाई, आफ्ना ग्राहकहरूलाई एउटा फाइनेन्शियल हेल्प अथवा एउटा मोटिभेसन ल्याउन खोजेको हो। मेगा लक्की ड्र कार्यक्रममा उपभोक्तातर्फ प्रथम पुरस्कार बापत 2 भाग्यशाली विजेताले 5-5 तोला सुन प्राप्त गरेका छन्। दोस्रो पुरस्कार अन्तर्गत 4 जनाले 3-3 तोला सुन जितेका छन्। तेस्रो पुरस्कार अन्तर्गत 6 जनालाई 2-2 तोला सुन, चौथो 8 जनालाई 1-1 तोला सुन तथा अन्य 10 जनाले आधा तोला सुन जित्न सफल भएका हुन्। शिवमसँग उपहार टन्न उपहार योजना अन्तर्गत प्रत्येक 20 बोरा शिवम सिमेन्ट खरिद गर्ने ग्राहकले मेगा लक्की ड्र मार्फत उपहार जितेका हुन्। यसअघि भएका मासिक लक्की ड्रहरूबाट उपभोक्तातर्फ 60 जना तथा विक्रेतातर्फ 80 जना भाग्यशाली विजेताको छनौट भइसकेको छ। साथै स्योर सर्ट पुरस्कार मार्फत पनि 2,25,000 भन्दा बढी ग्राहकहरूले सुन, चाँदी तथा नगद उपहारबाट लाभान्वित भएका छन्। शिवमले उच्च कोटीको चुनढुङ्गाबाट गुणस्तरीय ओपीसी सिमेन्ट उत्पादन र बिक्री गर्दै आएको छ। नेपाली कुखुरालाई भारतीयबाट तस्करी गरी ल्याएको भनी प्रहरी प्रशासनले दुःख दिने गरेको गुनासो महोत्तरीका कुखुरा पालकले गरेका छन्। प्रहरीले जफत गर्ने अनावश्यक दुःख दिने गरेको भन्दै कुखुरा व्यवसायी प्रशासनको विरोधमा उत्रिएका छन्। महोत्तरीका व्यवसायीले राज्यले तोकेको मापदण्ड अनुरूप उत्पादन गरी कुखुराको कारोबार गर्ने व्यवसायीलाई अपराधी जस्तो व्यवहार नगर्न प्रशासनको ध्यानाकर्षण गराएका छन्। व्यवसायीहरूलाई हतोत्साहित बनाएर पेसाप्रति वितृष्णा पैदा गर्ने काम नगर्न उनीहरूको आग्रह छ।
कुखुरा देख्ने बित्तिकै त्यसप्रति आशंका गर्ने, व्यवसायीलाई त्रसित र आतंकित बनाउने, अनुसन्धानका नाममा अनावश्यक दुःख दिने कार्य रोक्न उनीहरूको माग छ। दिनानुदिन तपाईको त्यो ब्रोइलर होस् या अन्डा होस्, यही मटियानी भन्सारबाट होस् अथवा जटीबाट होस् या भिटामोडबाट दिनानुदिन भित्रिरहेको छ, तर प्रहरी प्रशासन भनेको केही गर्न सकेको छैन। महोत्तरीको विभिन्न नाकाबाट तस्करले नेपालमा प्रतिबन्धित भारतीय कुखुरा भित्राउँदा एकतर्फ अपेक्षित लाभ कुखुराको पालनले उठाउन सकेका छैनन् भने प्रशासनले दुःख दिँदा थप समस्या भएको व्यवसायीको भनाइ छ। स्थानीय प्रशासन छोरी पिटी बुहारी तर्साउने जस्तै गरेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरीका जुन अगुवाहरू छन्, स्थानीय प्रशासन छन्, तिनीहरू तस्करसँग मिलिमतो जनतालाई मात्रै परेशान गर्ने हिसाबले, प्रशासनलाई हेराउने हिसाबले हामी खडा गरेका छौँ। तपाईको बोर्डरतिरको सबै किसान पलायन हुन्छ, एउटा पनि पोल्ट्री फार्म बच्दैन। किसान यतिकै मार्कामा थियो, बल्ल बल्ल चाहिँ अलि रेट पाएर अब बेच्ने तर्खरमा थियो। त्यही बेला यता बोर्डरतिरको सबै फार्महरूको कुखुरा झिकाइ झिकाइ गाडी रहेछ। महोत्तरीको मटिहानी, जलेश्वर, शम्सी, बथनाहा, कटी कटैयाका खैरबन्नी, रघुनाथपुर नाका क्षेत्रबाट भित्रने भारतीय कुखुरा नेपाली सीमावर्ती क्षेत्रमा राखेर अन्य सहरहरूमा पठाउने क्रम देखिएको जलेश्वर भन्सार कार्यालयको भनाइ छ। भन्सारको नाकाबाट कुखुरा पास हुँदैन र विभिन्न हाम्रा सुरक्षाका निकायहरूलाई यस सन्दर्भमा चाहिँ विभिन्न समयमा अचानक र रेगुलर गस्तीहरूको बढाउनलाई अनुरोध गरेर हामीले कुखुरा नियन्त्रणहरू, कुखुरा जन्य चल्लाहरू लगायतका विषयहरू नियन्त्रण गर्नलाई हामीले प्रयास गरिरहेका छौँ। नेपाली खुद्रा व्यापारी र भारतीय तस्करले भारतीय नम्बर प्लेटको मोटरसाइकलमा चोर बाटो हुँदै कुखुरा ल्याउने गर्छन्। केहीले साइकलमा बाँधेर ल्याउँछन्। नेपालमा भन्दा सस्तो पर्ने हुँदा स्थानीयले भारतबाट ल्याइएका कुखुरा किन्दै आएका छन्। भारतमा जिउँदो कुखुरा 95 देखि 100 भारूसम्म पर्छ। नेपालमा झण्डै दोब्बर मूल्य छ। यही कारण सीमा पारीका कुखुराको माग सीमावर्ती बजारमा बढिरहेको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। कर्णाली प्रदेश अन्तर्गत उच्च पहाडी विशेषता बोकेको कालीकोट जिल्ला बालबालिकाको हितमा धेरै पछाडि परेको देखिन्छ। कालीकोटका बालबालिका शिक्षा, स्वास्थ्य जस्ता आधारभूत अधिकारबाट समेत वञ्चित रहेका छन्। कालीकोटका 9वटै पालिकामा बालबालिकाको हितमा आगामी रणनीतिक योजना बनेका छन्। बालबालिकाको क्षेत्रमा बजेट वृद्धि, बाल कल्याण अधिकारीको व्यवस्था, बाल विवाह निषेधित पालिका घोषणा, बालमैत्री पालिका निर्माण लगायतका काम स्थानीय तहले गरिरहेका छन्। केही समय यता भने स्थानीय तहले सङ्घ संस्थाको सहयोगमा रणनीतिक योजना निर्माण र हितकोष स्थापना गरेर काम थालेका छन्। बालबालिका विरुद्ध हुने हिंसालाई न्यूनीकरण गर्नका लागि र त्यो हिंसा अन्त्यका लागि जिल्ला स्तरका सरकारवाला र स्थानीय तहका जनप्रतिनिधिलाई जोड्ने एउटा सेतुको रूपमा काम गरेका छन्, पुलको रूपमा काम गरेको छ अहिलेको अवस्था। कालीकोटकै 9वटा स्थानीय तह मध्ये शुभकालिका र तिला गुफाका वडाहरूमा स्थापना गरिएका हितकोषमा 1 लाखसम्म जम्मा भएको छ। केही स्थानीय तहले बालबालिकालाई लक्षित गरेर ऐनका साथै घर समेत निर्माण गरिरहेका छन्। हामीले अबका वर्षमा बजेट निर्माण गर्दै गर्दा जुन यसलाई बालबालिकाको क्षेत्रमा हैन बालबालिकालाई कसरी अझै ध्यानमा राखेर काम गर्ने भन्ने कुराहरू एकदम महत्त्वपूर्ण सिकाइ भएको छ। संस्थागत विकास र चाहिँ तपाईको समग्र समुदायबाट आएका चाहिँ तपाईको समस्याहरूलाई समाधान गरेर बालबालिकाको हितको विषयमा चाहिँ तपाईको नियम र चाहिँ तपाईको संस्थागत निर्णय रहेका छन्। तिला गुफामा जोखिमपूर्ण अवस्थामा रहेका 13 बालबालिकाका लागि घर समेत निर्माण भएको छ। टोल फ्री नम्बर स्थापना, स्वास्थ्य बीमा, बाल विवाह रोकथाम लगायतका अभियान पनि स्थानीय तहमा चलेका छन्। बाल विवाह न्यूनीकरण सम्बन्धी रणनीति योजना पनि 2077 मा बनेको छ। ती नीति कानुनहरू कार्यान्वयन भएका छन्, किनभने एकैचोटि सबै कार्यान्वयन हुने चाहिँ होइन। भनौँ न कर्मशहरूमा त्यो नीति कानुन कार्यविधि अनुसार रहेर नै विभिन्न किसिमका कार्यक्रमहरू क्रियाकलापहरू सञ्चालन चाहिँ गरेका छन्। तिला गुफामा 782 अति जोखिममा रहेका बालबालिकालाई
किर्डाक नेपाल र सेभ द चिल्ड्रेनले सहयोग गरेको छ। शुभकालिका गाउँपालिकामा पनि बाल हित कोष सञ्चालन भएको छ। स्वानी त्रिवेणीमा माध्यमिक तह अध्ययन गर्ने बालबालिकाका लागि निशुल्क सेनिटरी प्याड वितरण भइरहेको छ। बाल हिंसा, लैङ्गिक विभेद र महिला हिंसा विरुद्ध पनि सङ्घ संस्थाले सचेतना कार्यक्रम चलाइरहेका छन्। कालीकोटबाट लीलाराज सञ्ज्यालको रिपोर्ट। अरनिको राजमार्ग अन्तर्गत सागा धुली खेलखण्डको विस्तार सुरु भएको छ। मापदण्ड अनुसार विस्तार थालिएको सडक आयोजना कार्यालयले जनाएको छ। सडक विस्तारसँगै आयोजनाले सरकारवालासँग बनेपामा छलफल गरेको छ। सो क्रममा आयोजना प्रमुख राजेन्द्र प्रसाद दासले नगरभित्रका सडकको मापदण्डमा एकरूपता कायम गर्नुपर्ने बताए। पोखरा समिति होला, विभिन्न निकाय होला, यसलाई समन्वय गर्ने भूमिका नगरपालिकाले गरिदिएर यो चाहिँ समस्या कसरी समाधान गर्ने, त्यसको लागत कति हो। हाम्रो योजना भनेको त योजनामा समावेश भएको एस्टिमेट भनेको त त्यसलाई रिलोकेसन भन्छौँ हामीले। छलफलमा बनेपा नगर प्रमुख शान्ति रत्न साक्यले सडक विस्तार गर्दा आयोजनाले नगरसँग समन्वय गरेर काम गर्ने। त्यो त अब त्यहाँ होला स्थानीयलाई थाहा होला। अर्को मूल भित्रबाटै आएको पानीहरू पनि छन्, त्यसलाई सार्दाखेरि हाम्रो खानेपानीको समस्या अझ झन् बल्झिने हो कि। सडक विस्तारका क्रममा सडक दायाँ बायाँबाट बिजुलीको पोल र रुख हटाउने काम, खानेपानीको पाइप, ढल लाइन, टेलिकमको अप्टिकल फाइबर, मन्दिर, इनारहरू भने हटाउन बाँकी छ। 3 वर्षभित्र पूरा हुने गरी 4 अर्ब 5 करोड 64 लाख रुपैयाँमा सो खण्ड विस्तार ठेक्का लामा कन्स्ट्रक्सन कम्पनी प्रालीले पाएको छ। निजी विमान सेवा कम्पनीले दुःख दिएको अछामका सर्वसाधारणले गुनासो गरेका छन्। साफे बगरबाट धनगढी र नेपालगञ्जका लागि उडान भर्दै आएको समेट एयरले नियमित उडान नगर्दा यात्रुले शास्ति बेहोर्नु परेको हो। जहाजको उडान नियमित नहुँदा अछाम र बाजुराका बिरामीले बढी मार खेप्नु परेको छ। 5 वर्षदेखि विमान सेवा दिँदै आएको समेटले अछामका लागि समय तालिका तय नगरी चार्टर उडान गरेर यात्रुसँग चर्को भाडा असुल गरिरहेको छ भने उडान पनि नियमित हुन सकेको छैन। विगतमा सातामा 2 दिन धनगढी र नेपालगञ्ज उडान हुँदै आएकोमा एजेन्टले भुक्तानी नदिएको बहाना बनाउँदै अहिले रोकिएको छ। साफे बगर धनगढीका लागि 1 हप्तादेखि विमान कम्पनीले टिकट काट्दै पैसा फिर्ता गर्दै आएको यात्रुको गुनासो छ। करिब 17 मिनेटको हवाई यात्राका लागि 4500 भाडा तय गरिएको छ। 19 वर्षपछि सञ्चालनमा आएको साफे बगर विमानस्थलमा 5 वर्ष यता कुनै पनि एयरलाइन्सले नियमित उडान भर्न सकेको छैन। धौलागिरी क्याम्पस बागलुङमा सोबिउ चुनाव हुने कि नहुने अन्यल भएको छ। क्याम्पसमा क्रियाशील विद्यार्थी सङ्घ संगठन बीच सहमति नहुँदा निर्वाचनका विषयमा अन्यल भएको हो। निर्वाचनका विषयमा भएको विवादलाई लिएर निर्वाचन अधिकृतले राजीनामा दिएकाले सोबिउ निर्वाचन तालिका प्रभावित भएको हो। गरिसकेको छ। हामीले चाहिँ दोस्रो चरणमा चाहिँ अब 5 गतेको निर्वाचन हामीले त्यसलाई अब स्थगित गरिसकेका छौँ र अब हामीले बिचमा फेरि परीक्षा भएको कारणले फोर्थ इयरका विद्यार्थीको परीक्षा भएको कारणले फोर्थ इयरको विद्यार्थी पनि चाहिँ सहभागी हुने र निर्वाचन हुने गरी चाहिँ हामीले 18 गते वा चाहिँ त्यसभन्दा भित्रमा चाहिँ हामीले निर्वाचन गर्ने गरी एउटा कार्यपालिका निर्माण गर्ने चाहिँ अभियानमा छ। चुनाव चाहिँ हुनपर्छ। चुनाव 18 गते फिक्स गरेको छ, तर चुनाव स्वच्छ तरिकाले हुनपर्छ। क्याम्पसमा भएका विद्यार्थीहरू सबै राम्रो सङ्गठनतिर लाग्नुपर्छ। क्याम्पसमा विद्यार्थीले स्वच्छ वातावरणमा निर्वाचनमा मतदान गर्न पाउनुपर्ने माग राख्दै आएका छन्। असहमति राख्नुको सट्टा तालाबन्दी गर्नु गलत भएको केहीको भनाइ छ। अनार सोबिउ चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको प्रक्रियामै छ। हामी चुनावै चाहेका छौँ। हामी चुनाव गराउने साइडमा छौँ। हामी चुनाव गराउँछौँ, तर स्वच्छ रूपमा क्याम्पस प्रशासनले जबसम्म स्वच्छ रूपमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सक्दैन त्यसमा हाम्रो विरोधै रहन्छ। क्याम्पस प्रशासनले हामीलाई बोलाउनु भयो, हामीले सहमति भयो। 6 गते कार्यतालिका निकाल्ने गरेर 18 गतेसम्ममा निर्वाचन सम्पन्न हुने गरी हामी सहमति भएको छ। स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन अवश्य हुनेछ। धौलागिरी बहुमुखी क्याम्पसमा सोबिउको नेतृत्व हात पार्न नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा लगायतका विद्यार्थी संगठन जुटेका छन्। क्याम्पसमा 1800 विद्यार्थी अध्ययनरत छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको अध्यक्षमा जियानी इन्फान्टिनो पुनः निर्वाचित भएका छन्। आज भएको फिफाको महाधिवेशनले उनलाई सन् 2027 सम्मका लागि पुनः अध्यक्ष चयन गरेको हो। अध्यक्ष इन्फान्टिनोले फिफालाई विश्वसनीय, भरपर्दो, आधुनिक, व्यावसायिक एवं जवाबदेही संगठनका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संगठन सुधार तथा फुटबलका प्रमुख प्रतियोगिताहरूमा विश्वव्यापी सहभागिता बढाउने तथा फुटबलको विकासमा लगानी अभिवृद्धि गर्ने प्रण पनि उनले गरेका छन्। भ्रष्टाचारमा मुछिएपछि पदमुक्त भएका फिफाका तत्कालीन अध्यक्ष सेप ब्ल्याटरका उत्तराधिकारी 52 वर्षीय इन्फान्टिनो सन् 2016 मा फिफा अध्यक्ष भएका थिए। इन्फान्टिनो नेतृत्वको फिफाले सन् 2026 मा पुरुष विश्वकप प्रतियोगिता अमेरिकामा आयोजना गर्नेछ। यसअघि 32 टोलीले प्रतिस्पर्धा गरेको विश्वकपमा अब 47 समूहले प्रतिस्पर्धा गर्नेछन्। यस वर्षको अन्त्यमा अस्ट्रेलिया र न्युजिल्यान्डमा पहिलो पटक महिला विश्वकप फुटबल प्रतियोगिता हुनेछ। प्रतियोगितामा 32 टोली भिड्नेछन्। इन्फान्टिनो नेतृत्वको फिफाले अघिल्लो कार्यकालमा करिब 5 अर्ब अमेरिकी डलर आम्दानी गरेको थियो भने अबको 4 वर्षमा त्यसलाई 11 अर्ब डलर पुर्याउने लक्ष्य निर्धारण गरेको छ। दक्षिण कोरियाली फुटबल संघ KAFA-ले नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसको तलब तिर्न अखिल नेपाल फुटबल संघ एन्फालाई सहयोग गर्ने भएको छ। रुवान्डामा जारी फिफा कंग्रेसको साइडलाइन वार्तामा एन्फा महासचिव किरण राई र KAFA महासचिव हान्जिन चुनावबीच मुख्य प्रशिक्षकको तलब सम्बन्धी समझदारीमा आज हस्ताक्षर भएको हो। KAFA-ले एन्फालाई आर्थिक सहयोग गर्ने र त्यही सहयोगले मुख्य प्रशिक्षकको तलब बेहोर्ने सम्झौता दुई खेल संस्था बीच भएको छ। इटालीका एनिसलाई एन्फाले फागुन 17 गते मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। एन्फाले उनलाई 1 वर्षका लागि अनुबन्ध गरेको बताइएको छ। 38 वर्षीय अनुभवी प्रशिक्षक भिन्सेन्जोले यसअघि बेलिजको राष्ट्रिय फुटबल टिम हेरेका थिए। यसअघिका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको तलब पनि कतार फुटबल संघले उपलब्ध गराएको थियो। अब पालो खास खबरको। राष्ट्रपति रामचन्द्र पौडेलले संघ र प्रदेशसभा सदस्यलाई चियापानको निम्तो दिएका छन्। चैत 4 गते शनिबार शीतल निवासमा सांसदहरूसँग चियापान तथा भेटघाट गर्ने कार्यक्रम राखिएको हो। राष्ट्रपति निर्वाचित भएपछि उनले संघ र प्रदेशका सबै सांसदलाई धन्यवाद दिन चियापान तथा भेटघाटको आयोजना गरेका हुन्। उपराष्ट्रपति नन्दबहादुर पुन लैनचौर स्थित उपराष्ट्रपति भवन हरित गृहबाट निजी निवासमा सरेका छन्। उनी आज अपराह्न उपराष्ट्रपति भवनबाट चन्द्रागिरी नगरपालिका 1 दहचोक स्थित निजी निवासमा सरेका हुन्। उपराष्ट्रपतिको निर्वाचन हुन लागेको सन्दर्भमा निवासको आवश्यक मर्मत तथा सरसफाई सहजताका लागि भन्दै उनी निवास सरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी पदाधिकारी र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। उपराष्ट्रपति निर्वाचनमा मतदानका विषयमा निर्णय लिन रासोपाले शुक्रबार बिहानका लागि बैठक बोलाएको हो। उपराष्ट्रपतिको निर्वाचन पनि शुक्रबार नै हुँदैछ। रासोपाले कसलाई भोट हाल्ने भन्ने बारे निर्णय गरेको छैन। सीके राउत नेतृत्वको जनमत पार्टीले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेकोमा आपत्ति जनाएको छ। पार्टीले आज विज्ञप्ति जारी गरी सरकारको ध्यानाकर्षण गराएको हो। सरकारले जनताको हितमा काम गर्नुको सट्टा 11.8%ले मलको अनुदान घटाउनुले गरिब किसानको व्यवस्था गरेको आरोप जनमत पार्टीको छ। नेपाल ल क्याम्पसलाई कानून विश्वविद्यालय बनाउन माग गर्दै आज 3 विद्यार्थी संगठनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएका छन्। छुट्टै कानून विश्वविद्यालय बनाउन माग गर्दै अखिल क्रान्तिकारी अनिरासो बिउ र नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। गुणस्तरीय कानूनी शिक्षा प्रदान गर्न छुट्टै विश्वविद्यालय आवश्यक रहेको उनीहरूको भनाइ छ।
उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि बंगलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले शिष्टाचार भेटवार्ता गरेका छन्। आज मन्त्रालयमा भएको भेटवार्तामा उपप्रधानमन्त्री श्रेष्ठले समृद्धिका लागि दुवै राष्ट्र मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। चिकित्सा शिक्षा आयोगले स्नातक तहतर्फ एमबीबीएसको प्रवेश परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आयोगले प्रकाशन गरेको नतिजा अनुसार 6,669 जना विद्यार्थी उत्तीर्ण भएका छन्। आयोगले एमबीबीएसका लागि 1,895 सिट संख्या निर्धारण गरेको छ। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम गण्डकी र बागमती प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षा भयो। आज राति देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।